प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस भएको छ भन्दै कांग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। काठमाडौँको सरकारी जग्गा भाडामा लिन महानगरको स्वीकृति अनिवार्य चाहिन्छ भन्दै बालेन शाहले भने। कोशीको मुख्यमन्त्रीमा कांग्रेसका उद्धव थापा नियुक्त। कृषि बालीमा बाँदरले क्षति पुर्याए क्षतिपूर्ति दिने सरकारको तयारी। एलओडीका सञ्चालक राजु सिंह सुवाल पक्राउ। बडी सेमिङ विवादमा नायिका आँचल शर्मा भएको के हो, यसबारे महत्त्वपूर्ण जानकारी। 5 महिनामै सक्रिय राजनीति त्यागेको एलिजा गौतमको घोषणा। विनोद चौधरीले अर्थ समितिको अध्यक्षता गर्दा उठ्यो स्वार्थबाजिनी प्रश्न। 20 जना यात्रु सवार बसमा 81 कसरी लाग्यो करेन्ट, यसबारे पुरै जानकारी। कोशीमा बेदी मिचेर मुख्यमन्त्रीमा दाबी गरिएको भन्दै नेता शेखर कोइरालाको विरोध। बाटो बिग्रिएपछि जहाजमा यात्रा गर्नेहरू बढे। उडान थपेर माग धानिँदै महानगरको अनुमति बिना सरकारी जग्गा लिजमा लिएर संरचना बनाउन खोजे नक्सा पास गर्दैनौ भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले भने। संघीय सरकारले सिधै लाभग्राहीको खातामा पठाइदिन थाल्यो सामाजिक सुरक्षा भत्ता। प्रधानमन्त्रीको सचिवालयले भन्यो प्रचण्डको भावनात्मक अभिव्यक्तिलाई बङ्ग्याएर राजनीतिकरण गर्न खोजियो। यसैको नतिजा सार्वजनिक। 22,475 विद्यार्थीले ल्याए A+ GPA। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु नपर्ने 7 दलको निष्कर्ष। संसद अवरोध नभई मिटरबाजीलाई कारबाही गर्ने सम्बन्धी विधेयक आज नै पारित गर्ने तयारी। बालेन शाहको आक्रोश। प्रचण्ड भन्दा उनलाई प्रधानमन्त्री बनाउने सांसदमाथि शंका लाग्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनमा दीप प्रज्वलन गर्न राजावादीहरूको आग्रह। प्रचण्डलाई भारतले नै प्रधानमन्त्री बनाएको व्यवसायी दुर्गा प्रसाईको दाबी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारमा दिल्लीको आदेश मान्ने सांसदहरूको बहुमत रहेको भन्दै आक्रोश पोखेका छन्। मेयर शाहले प्रचण्ड भन्दा उनलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शंका लागेको बताएका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै मेयर शाहले प्रधानमन्त्री प्रचण्ड र सांसदहरूमाथि व्यङ्ग्यात्मक टिप्पणी गर्दै आक्रोश पोखेका हुन्। बालेन शाहले देश भारतीय गुलामहरूले चलाइरहेको आरोप समेत लगाएका छन् र उनले प्रश्न गरेका छन् भारतीय गुलामहरूले देश चलाउँदैछन् र पनि म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा सबैजना मरेका लासहरू हुन् भन्दै उनले प्रश्न गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संसद अवरुद्ध भएको बारेमा प्रधानमन्त्रीले संसदमा आफ्नो धारणा राखेपछि स्पष्ट हुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको जिल्ला सभापतिको बेलापछि पत्रकारसित कुराकानी गर्दै उनले प्रधानमन्त्री पुष्पकमान दाहाल प्रचण्डले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस गरेको बताएका छन्। पुस्तक विमोचनका क्रममा प्रचण्डद्वारा अभिव्यक्ति गरेको कुरा प्रधानमन्त्रीको हैसियतले बोल्न नहुने र शोभनीय नभएको थापाले बताएका छन्। असार 18 गतेको कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको बताएका थिए। उनको अभिव्यक्तिको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतले विरोध गर्दै आएका छन्। सत्तारूढ 7 दलको बैठकले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर राजीनामा मागेको बारेमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको 7 दलको बैठकमा प्रधानमन्त्रीको अभिव्यक्तिको बारेमा छलफल भएको र राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको माओवादी केन्द्रका नेता हितराज पाण्डेले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध पनि भयो। त्यहाँ प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने कुरा आयो। राजीनामाको कुरा कल्पना पनि गर्न सकिन्न। पाण्डेले भने जे कुरा हो त्यो कुरा प्रधानमन्त्रीले सदनमा राख्ने। 7 दलले मिटरब्याज पीडितहरूलाई न्याय दिन र सुशासनका लागि सरकारले गरिरहेको कामलाई ओल्झेलमा पार्न गरिएको षड्यन्त्र भएको पनि निष्कर्ष निकालेका छन्। उहाँले के भन्नुभएको हो भन्ने कुरा संसदमा राख्नुहुन्छ। त्यो एउटा भावनात्मक विषयवस्तु, कहीँ अर्कै प्रसङ्ग, व्यक्तिगत कुरा, त्यो पनि धेरै वर्ष पुरानो कुरा ल्याएर सदन अवरुद्ध र प्रधानमन्त्रीको राजीनामा मागियो, त्यो बेठिक भयो। पाण्डेले भने जे कुरा प्रधानमन्त्रीले संसदमा आफ्ना कुरा राख्ने, उनले मिटरब्याजी र सुशासनका लागि सरकारले गरिरहेको काम रोक्न प्रधानमन्त्रीको राजीनामाको विषय एमालेले ल्याएको पनि गठबन्धन दलहरूले निष्कर्ष निकाल्दै सोही अनुसार संसद र जनतामाझ लैजाने निर्णय गरेको छ। उनले वास्तविक कुरा के हो भन्ने नै नआई सदन अवरुद्ध गर्नु असंसदीय क्रियाकलाप भएको समेत बताएका छन्।
यति बेलामा अभिनेत्री आँचल शर्मा एकाएक विवादमा तानिएकी छन्। उनलाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। एक फ्यासन कार्यक्रममा बडी सेमिङ गरेको भन्दै उनीमाथि नेटिजन खनिएका छन् भने उनले दिएको विवादित बयानको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल बनेको छ। दर्शक महानुभावहरू, आखिर भएको के हो त? आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। 4 दिन अघि काठमाडौँमा आइसिसी डिजाइनर रनवे 12 को अडिसन कार्यक्रम आयोजना भएको थियो भने निर्णायकको हैसियतमा आँचल त्यहाँ उपस्थित भएकी थिइन्। आयोजकले अडिसनलाई इन्स्टाग्राममा पनि लाइभ गरिरहेका थिए भने अडिसन दिने क्रम पनि चलिरहेको थियो। सोही क्रममा आँचलले अडिसन दिइरहेका एक मोडलप्रति लक्षित गर्दै भनेको अभिव्यक्ति सार्वजनिक भएको छ। उक्त सार्वजनिक भिडियोमा आँचलले उसले केही खाँदैन कि क्या हो भन्दा नजिक रहेका एक पुरुषले मेन्टेन गरेको होला भन्ने जवाफ दिएका छन्। आँचलले यसलाई मेन्टेन गरेको भनिँदैन, कुपोषण भएको भनिन्छ भनेर जवाफ दिएकी छन्। यो भिडियो यति बेलामा टिकटक सहितका सामाजिक सञ्जालमा व्यापक सेयर भइरहेको छ। आँचलको उक्त अभिव्यक्ति कुनै पनि व्यक्तिको शरीरलाई बडी सेमिङ गर्न नपाइने भन्दै चर्को विरोध पाएको छ। यसले व्यक्तिमा गम्भीर मानसिक समस्या निम्त्याउन सक्ने उनीहरूको टिप्पणी छ। अधिकांशले आँचललाई जवाब दिँदै कसैको शरीरलाई मूल्याङ्कन गर्ने अधिकार उनलाई नभएको बताएका छन् भने प्रयोगकर्ताले आँचलको यो अभिव्यक्ति विरुद्ध बोल्न अन्य सेलिब्रिटीलाई समेत आग्रह गरेका छन्। वृद्धको भत्ता, अपाङ्गता भत्ता, एकल महिला भत्ता लगायत सामाजिक सुरक्षा बापतको भुक्तानी संघीय सरकारले नै सोझै लाभग्राहीको खातामा हालिदिन सुरु गरेको छ। संघीय सरकार मातहतको जिल्ला कोष तथा लेखा नियन्त्रकको कार्यालय मार्फत यस्तो भुक्तानी गर्न थालिएको पञ्जीकरण विभागका महानिर्देशक झक्क प्रसाद आचार्यले जानकारी दिनुभएको छ। उनका अनुसार यसै वर्षदेखि स्थानीय तहमा EFT यानि कि इलेक्ट्रोनिक फन्ड ट्रान्सफरबाट सिधै लाभग्राहीको खातामा रकम पठाउने योजना महालेखा नियन्त्रकको कार्यालयको थियो। त्यसै आधारमा हामीले बैंकहरूसँग अन्तर्क्रिया गरेर नेपाल क्लियरिङ हाउसको सहयोगमा यो काम सुरु गरेका हौं भन्दै महानिर्देशक आचार्यले बताउनुभयो। संघीय सरकारको दायित्व रहेको यस्तो भुक्तानी सघि स्थानीय तह मार्फत गरिन्थ्यो। संघीय सरकारले स्थानीय तहको खातामा रकम पठाउँथ्यो। उक्त रकम कतिपय पालिकाले नगदमा परिणत गरेर पालिकामा कार्यालय वा वडा कार्यालयमा बोलाएर वा कतिपयले कर्मचारी खटाएर लाभग्राहीको घरमै पुगेर दिने गरेका थिए। कतिपय पालिकाले भने बैंक खातामै जम्मा गरिदिन्थे। अब भने यो काम नगरपालिकाले भूमिका सूची अद्यावधिक गर्न मात्र हुने भएको छ भने नगरपालिकाले सूची अद्यावधिक गरेर भुक्तानी गर्न आदेश दिएपछि कोष तथा लेखा नियन्त्रकको कार्यालयले नै खातामा पैसा पठाउने भएको छ। अब प्रक्रिया छोटो हुने भयो। स्थानीय तहको खातामा पैसा पठाउनु पनि परेन, उसले छुट्टा छुट्टै भुक्तानी गर्नु पनि परेन, महानिर्देशक आचार्यले भने। चालु आर्थिक वर्षको अन्तिम 3 महिना वैशाख, जेठ र असारको सामाजिक सुरक्षा बापतको रकम कोष तथा लेखा नियन्त्रकको कार्यालयबाट भुक्तानी गरिएको हो। पञ्जीकरण विभागले चालु आर्थिक वर्षबाट पहिलो चरणमा 49 वटा स्थानीय तहको भुक्तानी आदेशको आधारमा सोझै भुक्तानी गरेको समेत जनाएको छ। दर्शक महानुभावहरू, अबदेखि संघीय सरकारले लाभग्राहीको खातामा सिधै सामाजिक सुरक्षा भत्ता पठाइदिने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो क्षेत्रमा भएका सरकारी जग्गा स्वीकृति बिना भाडामा दिन नपाउने बताएका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै कानुन प्रतिकूल भएको लिस्ट सम्बन्धी निर्णय वा त्यसका आधारमा गरिने लिस्ट सम्झौताले कानुनी मान्यता नपाउने बताएका हुन्। उनले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 को उपदफा 1 व्यवस्थाको व्याख्या गर्दै सम्बन्धित स्थानीय तहको कार्यपालिकाको निर्णय सहितको सिफारिस भएमा मात्र नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्ने गरी सरकारी जग्गा लिजमा दिन सक्ने व्यवस्था गरेको जनाएका छन्। सार्वजनिक वा सरकारी प्रयोजनको लागि आवश्यक पर्ने सरकारी जग्गा भने कुनै पनि व्यक्ति, निकाय वा संस्थालाई लिजमा उपलब्ध गराउन नसकिने सो कुरा कार्यसमितिमा स्पष्ट पारिएको छ भन्दै बालेनले उल्लेख गरेका छन्। उनले सरकारी जग्गा काठमाडौँ महानगरपालिकासँग समन्वय नगरी कुनै पनि जानकारी नदिई कार्यपालिकाको निर्माण सहितको सिफारिस नलिई अनुचित स्वार्थ सिद्धिको लागि लिजमा दिने लिने काम भइरहेको भन्दै ध्यानाकर्षण भएको जनाएका छन्। नेपाल सरकारको हक स्थायित्व नियन्त्रण वा अधीनमा रहेको सरकारी जग्गाको संरक्षण सम्बन्धी काम कारबाहीलाई काठमाडौँ महानगरपालिकाले उच्च प्राथमिकता दिएको छ भन्दै बालेनले भनेका छन्। उनले महानगरबाट सिफारिस नलिई प्रचलित कानुन व्यवस्थाको प्रतिकूल हुने गरी लिजमा प्राप्त गरेको सरकारी जग्गा नक्सा पास नगर्ने, संरचना बनाउन स्वीकृति नदिने समेत बताएका छन्। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता उद्धव थापा नियुक्त भएका छन्। थापाले प्रदेशसभाका 47 सदस्यको समर्थन आफूलाई रहेको भन्दै बिहीबार साँझ प्रदेश परशुराम खापुङ समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। खापुङले थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेका छन्। थापाले आफ्नो दलका 29 प्रदेशसभा सदस्य, माओवादी केन्द्रका 12 जना, नेकपा एकीकृत समाजवादीका 4 जना, जनमत पार्टीका 1 जना, जनता समाजवादी पार्टीका 1 जना र सभामुख बाबुराम गौतमको आफूलाई समर्थन रहेको भन्दै दाबी पेश गरेका थिए।
बाँदरले क्षति पुर्याएको कृषि बालीको क्षतिपूर्ति दिने सरकारले तयारी गरेको छ। यसका लागि वन तथा वातावरण मन्त्रालयले निर्देशिका तयार पारेको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर हिबतमणि रमण पौडेलका अनुसार जंगली जनावरले क्षति पुर्याएका बालीको क्षतिपूर्ति किसानलाई दिने गरी निर्देशिका तयार भएको छ। उक्त निर्देशिकामा बाँदरले क्षति पुर्याएको कृषि बालीमा पनि क्षतिपूर्ति दिने विषय समावेश भएको छ। सचिव पौडेलले हामीसँग भने उक्त निर्देशिका कार्यान्वयनमा भने आइसकेको छैन। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले निरन्तर रूपमा बाँदरले कृषि बालीमा क्षति पुर्याएको भन्दै विषय उठाउँदै आएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा समेत सांसदहरूले जंगली जनावरले कृषि बालीमा क्षति पुर्याउँदा किसान मारमा पर्दै आएको भनी सरकारको ध्यानाकर्षण गराएका थिए। दर्शक महानुभावहरू, कृषि बालीमा बाँदरले क्षति पुर्याए सरकारले क्षतिपूर्ति दिने बताएको छ। अभिनेत्री, मोडल तथा नागरिक उन्मुक्ति पार्टीकी नेत्री एलिजा गौतमले सक्रिय राजनीति त्यागेको घोषणा गरेकी छन्। देश र जनताको सेवा गर्ने भन्दै 5 महिना अघि राजनीतिमा जोडिएकी उनले बिहिबार फेसबुकमा स्ट्याटस लेख्दै सक्रिय राजनीतिबाट विश्राम लिएको घोषणा समेत गरिसकेकी छन् भने आगामी दिनमा समाजसेवामा लाग्ने पनि उनले बताएकी छन्। धरानका मेयर हर्क साम्पाङलाई भेटेर उनले वृक्षारोपण गरेको र 10 वटा साबेल उपहार स्वरूप प्रदान गरेको पनि उल्लेख गरेकी छन्। उनले साम्पाङलाई प्रेरणाको स्रोत मान्दै दलको सक्रिय राजनीति गर्नेलाई धरान पुगेर साम्पाङको काम हेर्न पनि सुझाएकी छन्। सामाजिक कामको सिलसिलामा आफू धरानमा पुगेको उल्लेख गर्दै उनले समाजसेवामा सक्रिय हुने बताएकी छन् भने फिल्म अनुरागबाट अभिनयमा डेब्यू गरेकी एलिजाले केही म्युजिक भिडियोमा समेत अभिनय गरेकी छन्। उनले अभिनय गर्ने फिल्म घुइँचो पनि घोषणा भएको थियो तर त्यो निर्माण हुन सकेन। एलिजा 5 महिना अघि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी थिइन्। उक्त पार्टीका संस्थापक नेता रेशम चौधरीलाई रिहा नगरे देशमा आगो बाल्ने अभिव्यक्ति दिएर एलिजा एकाएक चर्चामा आएकी थिइन् भने साथै चौधरीलाई स्वागत गर्न उनी दिल्ली बजार कारागारमा समेत पुगेकी थिइन्। राष्ट्रिय परीक्षा बोर्डले 2079 को माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक गरिसकेको छ। दर्शक महानुभावहरू, हिजो नै बसेको बोर्ड बैठकले नतिजा प्रकाशन निर्णयको धारमा नतिजा सार्वजनिक गरेको हो भने गत चैत 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको परीक्षामा 4,85,396 परीक्षार्थी सहभागी भएका थिए, जसमध्ये 22,475 विद्यार्थीले A+ GPA अङ्क ल्याएको परीक्षा नियन्त्रक विष्णु नारायण शर्माले जानकारी दिएका छन् भने जुन गत वर्षको भन्दा 4.63% रहेको छ भने अघिल्लो वर्ष 9,633 विद्यार्थीले A+ GPA समेत ल्याएका थिए। चर्को ब्याज लिएर ऋणीलाई सताउँदै आएका मिटर ब्याजीलाई कारबाही गर्न र पीडितको समस्या समाधानका लागि सरकारले ल्याएको मिटर ब्याजी विरुद्धको अध्यादेश निष्क्रिय भए पनि सोलाई प्रतिस्थापन गर्न संसदमा दर्ता भएको विधेयक आज नै पारित गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको आज दिउँसो 3 बजे बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको दफावार छलफलमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने, प्राप्त संशोधनलाई निर्णयार्थ पेश गर्ने र सो विधेयकलाई पारित गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची तय गरिएको छ। प्रधानमन्त्रीको राजीनामा माग्दै बुधबारको बैठक अवरुद्ध गरेकाले एमालेले आजको बैठकमा अवरोध नगरी सो विधेयकलाई आज नै पारित गर्ने तयारी गरिएको छ। संघीय संसदका प्रवक्ता एकराम गिरीले 60 दिन पुगेका कारण मिटर ब्याजी नियन्त्रण गर्ने सम्बन्धी अध्यादेश निष्क्रिय भए पनि त्यसलाई प्रतिस्थापन गर्ने गरी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 संसदमा दर्ता भई सो विधेयक संघीय संसदमै विचाराधीन रहेको बताएका छन् र राष्ट्रिय सभाले पारित गरेर सो विधेयक प्रतिनिधि सभामा पठाएको बताउँदै उनले विभिन्न कारणले हिजोको बैठकमा पास हुन नसके पनि आजको बैठकका लागि सोही विधेयक कार्यसूचीमा रहेको बताएका छन्। सरकारले गत वैशाख 20 गते मिटर ब्याजीलाई कस्न भन्दै मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याएको थियो भने त्यसको 4 दिनपछि प्रतिनिधि सभाको वर्ष अधिवेशन प्रारम्भ भएको थियो। गत वैशाख 27 गते प्रतिनिधि सभा बैठकले सो अध्यादेश स्वीकार गरेको थियो भने सो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले गत असार 5 गते राष्ट्रिय सभामा दर्ता गराएका थिए। विशेष गरी आज संसद अवरोध नभए मिटर ब्याजीलाई कारबाही गर्ने सम्बन्धी विधेयक आज नै पारित गर्ने तयारी गरिएको छ। व्यवसायी दुर्गा प्रसाईले पुष्पकमल दाहाल प्रचण्डलाई भारतले नै प्रधानमन्त्री बनाएको दावी गरेका छन्। नेपालमा कि त चीनले कि त अमेरिकाले कि त भारतले नै प्रधानमन्त्री बनाउने हुन्। व्यवसायी प्रसाईले झापामा आयोजित एक कार्यक्रममा भने प्रचण्डलाई भारतले नै प्रधानमन्त्री बनाएको हो, म त्यति बेला भारतमै थिए। प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रीतम सिंहले प्रधानमन्त्री बनाउन भारत आएको अभिव्यक्ति दिँदा हिजो आज आलोचित भइरहँदा व्यवसायी प्रसाईले समेत उनी भारतकै चाहना र पहलमा प्रधानमन्त्री भएको दावी गरेका छन्। सोही अवसरमा प्रसाईले नेपालमा
संघीयता खारेज हुनुपर्ने, कार्यकारी प्रधानमन्त्री हुनुपर्ने र सांस्कृतिक राजा हुनुपर्ने अभिव्यक्ति दिएका छन्। राजा भए एमसीसी पास नहुने र नागरिकता विधेयक पारित नहुने जिकिर समेत गरेका थिए। उमेर नपुगेका व्यक्तिलाई क्लबमा प्रवेश गराएको आरोपमा काठमाडौँ ठमेली स्थित नाइट क्लब एलओडी लर्ड अफ ड्रिङ्क्सका सञ्चालक राजु सिंह सुवाल पक्राउ परेका छन्। एलओडीमा गएकी एक 16 वर्षीय बालिका बलात्कृत भएको सार्वजनिक भएपछि जिल्ला प्रहरी परिसर ललितपुरले सञ्चालक सुवाललाई पक्राउ गरेको हो भने उमेर नपुगेका व्यक्ति क्लबमा प्रवेश गराएको विषयमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको ललितपुरका प्रहरी प्रमुख एसएसपी सिद्धिविक्रम शाहले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले कोशी प्रदेशमा सरकार निर्माण गर्दा विधिर पद्धति मिचिएको भन्दै विरोध जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै कोइरालाले सभामुख आफैले हस्ताक्षर गरेर सरकार गठन गर्नु संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक संसदीय पद्धतिको सिद्धान्त विपरीत भएको समेत बताएका छन्। नेता कोइरालाले प्रदेश सांसदको सभामुख संलग्न भएको दलको समर्थनमा सरकार निर्माण हुने प्रक्रियामा सो दलले आफ्नो सदस्य संख्यालाई सभामुखलाई समेत गणना गरेर पठाउने कुराको संवैधानिक व्याख्या नभए पनि यसो गर्नु संसदीय मान्यता विपरीत हुने बताएका छन्। सभामुखको संवैधानिक भूमिका भनेको व्यवस्थापिका संसदको कार्य सञ्चालन र अध्यक्षता गर्नु हो। उनले भनेका छन्, यदि संसदमा पेश भएको विषयमा मतदान भएको अवस्थामा मत बराबर भएमा निर्णायक मत जाहेर गर्ने बाहेक कार्यपालिका गठन विघटन र समर्थनमा सक्रिय रही हस्ताक्षर गर्नु संसदीय लोकतन्त्रको मर्यादा अभ्यास र कानुनी शासनको विपरीत हुन जान्छ। बिहीबार बिहान बसेको सत्ता साझेदार 7 दलको बैठकले कोशी प्रदेशमा सरकारको दाबी गर्दा सभामुखको सहित हस्ताक्षर बुझाउन प्रदेशका गठबन्धन दलहरूलाई निर्देशन दिएका थिए भने कोशीको सभामुख रहेका बाबुराम गौतम माओवादी केन्द्रका सांसद हुन्। दर्शक महानुभावहरू, गौतम सहित सत्ता गठबन्धनसँग 47 मत छ। यो संख्या प्रदेश सभाको बहुमत हो। कांग्रेसले प्रदेश संसदीय दलका नेता उद्धव थापा, कांग्रेस नेता कृष्ण प्रसाद सिटौला पक्षधर हुन्। कांग्रेसको 14औं महाधिवेशनमा सिटौला देउबा पक्षमा लागेका थिए। मनसुनमा वर्षेनी सर्वसाधारणको यात्रा कठिन हुन्छ। यसपालि पनि पहिरोका कारण राजमार्ग अवरुद्ध हुने क्रम जारी छ। खास गरी काठमाडौँबाट आउजाउ गर्ने पृथ्वी राजमार्गमा अवरुद्ध भइरहँदा यात्रुको शास्ति बढेको छ। यसबाट छुटकारा पाउन यात्रुले विकल्प खोजिरहेका छन्। पहिलो विकल्प हवाई यात्रा भएको छ। अहिले भैरहवा, भरतपुर र पोखरा विमानस्थलमा यात्रुको चाप बढेको छ। यो चापले समयमा टिकट नपाउने समस्या पनि निम्ताएको छ। साबिकमा यात्रुले आज भोलिमै टिकट पाउँथे भने अहिले भन्ने बित्तिकै टिकट नपाइने उनीहरू बताउँछन्। भैरहवा विमानस्थल कार्यालयका महाप्रबन्धक हंसराज पाण्डेले पनि अहिले टिकट सोधखोज र यात्रुको चाप बढेको बताएका छन्। पछिल्लो 1.5 सातादेखि आवश्यक टिकट नपुगेको देखिएको छ भन्दै महाप्रबन्धक पाण्डेले हामीसँग भने, अहिले अनुमति लिएको अधिकांश उडान भइरहेका छन्। सिट पनि करिब पूरा भरिएका छन्। त्यसका बावजुद यात्रुले टिकट नपाएको गुनासो गरिएको छ। यसका कारण यात्रु संख्या बढ्नु नै भएको सम्बन्धित अधिकारीहरू बताउँछन्। मनसुन सुरु हुनु अगावै अथवा हुनु अघि वा राजमार्ग समस्या देखिनु पहिले भैरहवाबाट हुने उडानको अकुपेन्सी 80% थियो। अहिले 7% जस्तै छ। यात्रुको चापका कारण हामीले पहिले अनुमति लिएका सबै उडान गर्न एयरलाइन्सलाई आग्रह गरेका थियौँ, पाण्डेले भने। अहिले पूर्ण रूपमा उडान भइरहेको छ भन्दै उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले संसदीय समितिको सभापतित्व गर्दा स्वार्थ बाँझिने भन्दै सांसदहरूले प्रश्न उठाएका छन्। अर्थ समितिले बिहीबार रासायनिक मलको उपलब्धताको विषयमा कृषि मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय र लगानी बोर्डका अधिकारीहरूसँग छलफल कार्यक्रम राखेको थियो। समितिको सभापति चयन नभएका कारण ज्येष्ठ सदस्यको रूपमा सांसद विनोद चौधरीले सभापतित्व गरे। अर्थ समितिका ज्येष्ठ सदस्य कांग्रेस सांसद सन्तोष चालिसे र उनी पछिका ज्येष्ठ सदस्य राप्रपाका दीपक बोहरा दुवै अनुपस्थित भएपछि चौधरीले सभापतित्व गरेका थिए भने उद्योगपति चौधरी अर्थ समितिको सभापतिकै कुर्सीमा देखेपछि एमाले र राप्रपाका सांसदहरूले स्वार्थ बाँझिने भन्दै प्रश्न उठाएका हुन्। हामीले व्यक्ति केन्द्रित गरेको होइन, यहाँ सभापति मात्रै होइन सदस्य पनि बन्न पाइँदैन। चौधरी बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले भने, प्रतिनिधि सभा नियमावलीमै स्वार्थ बाँझिने समितिमा सांसदहरू रहन नपाउने व्यवस्था गरेको भन्दै उनले समितिमा सदस्यहरूको ध्यानाकर्षण गराएका छन्। राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको 77औं जन्म जयन्तीको अवसरमा देशव्यापी रूपमा दीप प्रज्वलन गर्न आह्वान गरेका छन्। उनीहरूले राजा र देशको सुख शान्ति र सुस्वास्थ्य समृद्धिको कामना गर्दै पूजापाठ, दीपावली र विभिन्नको सप्ताहव्यापी कार्यक्रम आयोजना पनि गरेका छन् भने नागरिक मूल आयोजक समिति 2080 ले बिहीबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै कार्यक्रम बारेमा जानकारी गराएको हो। समितिले आगामी असार 23 गते साँझ 7:07 मा 77 वटै जिल्लामा सदरमुकामहरू, पालिका, गाउँ, घर, टोल र घरमा दीप प्रज्वलन गर्न आग्रह गरेको छ। काठमाडौँमा निर्मल निवासको गेट अगाडि विशेष कार्यक्रम रहने समेत बताइएको छ।
सल्यानमा गुडिरहेको बसमा करेन्ट लाग्दा घाइते भएका बस धनीको पनि उपचारका क्रममा बिहीबार दिउँसो दाङको तुलसीपुरमा मृत्यु भएको छ। बस धनी सल्यान छत्रेश्वरी गाउँपालिका 6 का 37 वर्षीय महेन्द्र ओलीको उपचारका क्रममा दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले बताउनुभयो। गाडी धनी ओलीलाई कपुर कोटरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि दाङको तुलसीपुर ल्याइएको थियो भने त्यसअघि घटनास्थलमै करेन्ट लागेर रोल्पाको गंगादेव गाउँपालिका 4 का 70 वर्षीय कालुराम डाँगी र उनका छोरा 42 वर्षीय टोपलाल डाँगीको पनि मृत्यु भइसकेको थियो। एक आफन्तका अनुसार उपचार गराउन भनेर 3 दिन अगाडि बाबु छोरा दाङको तुलसीपुर आएका थिए। बुवालाई तुलसीपुर स्थित प्रादेशिक अस्पतालमा उपचार गरी बिहीबार बिहान घरतर्फ फर्किने क्रममा उनीहरू सवार बसमा करेन्ट लागेको थियो भने बसमा 10:30 बजेतिर करेन्ट लागेपछि बाबु छोराको घटनास्थलमै मृत्यु भएको थियो। बसमा 20 जना यात्रु मध्ये 3 जनाको मृत्यु भएको छ भने अन्य सबै यात्रुको अवस्था सामान्य रहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।